ग्यान्टो बाटो एसकेएम को दुई जना एमएलए कुङ्गा निमा र अर्को सोनाम लामा अनि सिब्लेको प्रेसिडेन्ट छितेन टासी भोटिया तीन जना चाहिँ दिल्लीमा गएर होम मिनिस्टर र राष्ट्रिय सल्लाहकारलाई भेटेर एउटा मेमोरन्डम दिएको छ र त्यो मेमोरन्डम दिएर चाहिँ डेढ घन्टासम्म चाहिँ जहाँ भित्र गएर पोल लाएर चाहिँ लिम्बू तामाङको सिट चाहिँ यिनीहरूले रोकेको छ त्यसको प्रमाण मेरो हातमा छ ग्यान्टोकबाट चाहिँ एसकेएमको दुईजना एमएलए र सिब्लेकको नेता तपाईँको दिल्लीमा गएर चाहिँ यिनीहरूले होम मिनिस्टरलाई भेट्यो अनि सेन्टरको अरू मिनिस्टरहरूलाई भेटेर चाहिँ त्यहाँ पोल लाएर रोक्यो अनि त्यो रोकेको प्रमाणपत्र तपाईँहरूकोमा फोटो पठाएको फोटै तपाईँले फोटो पठाएको तपाईँले पाउनु भएको छ पढ त्यो फोटो हेर्नुहोस् त्यहाँ एकपट्टि छितेन टाँसी भोटिया सिप्लेको नेता छ यतापट्टि एसकेएमको दुईजना एमएलए त्यहाँ बसिरहेको सोनाम लामा र अर्को चाहिँ टुङ्गा निमा लेप्चा र होम मिनिस्टर बसिरहेको फोटो तपाईँहरूकोमा आइसकेको छ त्यो हातले बनाएको होइन तपाईँले देख्नुहुन्छ अनि साथसाथै उनीहरूले लेखेर दिएको चिठी पनि त्यसको कपी पनि तपाईँहरूले पाइसक्नु भएको छ अनि जो यहाँ नेताहरूले पाइसक्नु भएको छ र त्यसबाट तपाईँले चाल पाउनुहुन्छ कि आज यिनीहरूले नै सल्लाह गरेर एसकेएम पार्टी अथवा तपाईँको सिब्लेक यो सब मिलेर चाहिँ तल यसरी पोल लाएर रोकेको छ विशेष गरेर 4 मार्च हिजो अस्ति एसडिएफको दिवसमा हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्रीज्यूले नाम्चीमा एकदमै ओपन भाषण गरेर उहाँले सिप्लेकलाई जुन प्रकारको एउटा ब्लेम गरेको छ अनि त्यति मात्र नभएर आज साउथ डिस्ट्रिक्ट र वेस्ट डिस्ट्रिक्टमा पनि पोस्टरिङहरू गरेर उहाँहरूको मिटिङ कल गरेर यो खालको एउटा फोटो पर्चा बाँडिँदै रहेछ उहाँले अनि यसलाई पनि हामी आजको प्रेस कन्फरेन्समा कन्डेम गर्न चाहन्छौँ अनि यो सब झुठो कुरोहरू फैलाएर जनता माझमा शान्तिसँग बसेको दाजुभाइ माझमा पनि एउटा मिसअन्डरस्ट्यान्डिङ ल्याउने समाजमा पनि एउटा मिसअन्डरस्ट्यान्डिङ ल्याउने काम गरिरहेको सरकारले अथवा हाम्रो मुख्यमन्त्रीले म भन्न चाहन्छु र यो सरासर यो जुन चाहिँ देखाउँदैछ यो पनि झुठो हो अनि यो त यति साह्रो हो एसडिएफकै प्रवक्ताहरूले पनि प्रेस कन्फरेन्स राखेर पनि तपाईँहरूको अगाडि यो फोटो देखाएर उहाँहरूले प्रेस कन्फरेन्स गरेको र सिप्लेकलाई लक्षण लगाएर दोस्याएर लिम्बू तामाङ सिट रोक्ने अनि 11 जाति सिक्किमकोलाई एसटीबाट रोक्ने चाहिँ सिप्लेक हो भनेर बनेको थियो गएको दिनमा र आज त्यसलाई पनि हामी सम्पूर्ण रूपमा कन्डेम गर्न चाहन्छौँ त्यो एकदमै झुठो हो यो जुन चाहिँ 8 अगस्त 2018 हामीले भेट्यो भनेर जुन चाहिँ ब्लेम गर्दैछ हामीलाई एसडिएफ पार्टीले र चामलिङ साहबले यो देखाउनु सकेछ भने म तपाईँलाई ग्यारेन्टी दिँदैछु ठोकिएर भन्दैछु आज प्रेसको अगाडि सिप्लेक त्यो दिन बन्नुहुन्छ ब्यान गरिदिन्छु म अनि म खाता बोकेर माफ माग्नु जान्छु उहाँहरूलाई होइन भने उहाँले यो देखाउनुपर्छ यो होइन भने उहाँहरूले हामीलाई माफ माग्नुपर्छ सम्पूर्ण सिक्किमे जनतालाई माफ माग्नुपर्छ चामलिङ साहबले जोतिएकोमा डाँटेकोमा यस्तो अफवा फैलाएकोमा चामलिङ साहबले माफ माग्नुपर्छ एसडिएफ पार्टीले माफ माग्नुपर्छ सिक्किमे जनतालाई दिस इज द एज अफ इन्टरनेट आज हेर्नुहोस् यो आजदेखि 10 वर्ष अगाडि यस्तो थिएन आज क्यामेराको अगाडि हामी बोल्दैछौँ लाइभ हुँदैछ आज म डाँट्नु सक्दिनँ यहाँ त्यसले गरेर म भन्दैछु हि सुड टेन्डर हिज एपोलोजी होइन पनि देखाउनु पऱ्यो यसको प्रमाण दिनु पऱ्यो उहाँको पनि प्रमाण छ भनेको छ सिएम साहबले यो प्रमाण देख्नु पऱ्यो त्यहाँ चाहिँ हामीले अहिलेसम्म सिप्लेकले भनौँ कहिले पनि लिम्बू तामाङले सिट पाउनु हुँदैन 11 जातिलाई एसटी बनाउनु हुँदैन भनेर कहीँ भनेको छैनौँ अनि उहाँको पेपरमा यहाँ मैले पढ्नु पाएँ के भनेको छ भने चाहिँ सिएम कल्स एसकेएम हाम्रो सिक्किम पार्टी एन्ड सिप्लेक एन्टी नेपाली भनेर भन्दैछ र म आज हाम्रो प्रजाशक्तिको अगाडि अञ्जन उपाध्यायज्यूको अगाडि जसलाई म एकदम मान्ने गर्छु अगाडि म भन्दैछु कि म चाहिँ एन्टी नेपाली हो भने चाहिँ आज सिक्किमको नेपालीले एमजी मार्गको पिसमा बिजुली पोस्टमा गान्धी मूर्तिको अगाडि मलाई झुन्डाउनु ह्याङ गराउनु अनि मलाई सुट गर्नु म एन्टी नेपाली हो भने चाहिँ र एन्टी नेपाली चाहिँ को र प्रो नेपाली को
तपाईले साच्चै नै लियालेर हेर्नु पर्छ गएको दिनमा 2007 मा 2003 मा हामी जन्तर मन्तर सम्म गएर सिब्ल्याक ले चाहिँ डेलिगेसन लगेर चाहिँ 400 जनाको डेलिगेसन बीएल गएर चाहिँ जन्तर मन्तरमा बसेर चाहिँ नेपालीको सिट रजिस्टर हुनु पर्छ भन्ने चाहिँ को हो सिब्ल्याक हो त्यति मात्र नभएर सिक्किम असेम्ब्लीमा नेपालीको सिट रजिस्टर हुनु पर्छ भन्ने को हो सँग एमएलए हो उहाँ पनि बीएल भित्र पर्यो अनि हिजो अस्ति हालैमा इमिग्रेन्ट दाग हटाउनु पर्छ भन्ने को हो भाइचुङ भुटिया हो भाइचुङ भुटिया उसको साथीहरू छन् त्यहाँनिर र भाइचुङ भुटिया कहाँबाट पर्यो बिएलबाट पर्यो र आज सिक्किमी नेपालीको नेताहरूले चाहिँ के गरेको छ सिक्किमी नेपाली सिटको लागि सिक्किमी नेपालीको लागि के चाहिँ गरेको छ लु भन्नुहोस् आज जबकि म तपाईँले ग्यारेन्टीसँग भन्न चाहन्छु अहिलेसम्म सिक्किमी नेपालीको सिट जिउँदैछ आर्टिकल 371F को क्लस बीको 123 सेक्सनमा हेर्नुहोस् सिक्किमी नेपाली सिट अझै पनि जिउँदैछ अनि आर्टिकल 371F ले गराउँदैछ कहाँ छ हाम्रो नेपाली दाजुभाइहरू भनेर सोध्दैछ तर नेपाली दाजुभाइहरू आफै सबै मस्त भइरहेको छन् मलाई थाहा छैन कहाँ के गर्दैछ मलाई नराम्रो भन्नु छैन हामीले 26 सेप्टेम्बर 2016 राजनाथ सिंहलाई भेटेको नर्थ ब्लकमा यो प्रमाण अब यो तारिक लेखेको छ जुन चाहिँ लेखेको छ 8 अगस्त 2008 सरासर यो झुठो यो 2016 को फोटो चाहिँ 2018 आज चामलिङले यसरी डाइल्युट गरेर जनतामा बाँड्दैछ केवल एउटा बोर्डको लागि लिम्बु तामाङको सिट रोक्ने दुईजना एसकेएमको विधायक लगायत सिप्लेकका कन्भेनर छितेन टासीले रोक्यो भन्दैछ उहाँले भारतका होम मिनिस्टर राजनाथ सिंहलाई भेट्यो अनि 1.5 घन्टासँगसम्म एनएसएको नेसनल एडभाइजर भन्नुभएको छ उहाँले शब्द युज गरेको नेसनल एडभाइजर तर उहाँले भन्नु चाहेको एनएसए भनेको हो अजित डोभालसँग के गफ गरेर हाम्रो के पुल सार्यो भन्दैछ आज म यो सभामा स्पष्ट पार्न चाहन्छु हेर्नुहोस् हामी सिक्किममा सिक्किमको भोटे लाप्चे नेपालीको सुरक्षा हुनुपर्छ भनेर भनेको छु उडाउनु पर्छ भनेको छुइनँ मैले हजुर अब यो हामीले के चरायौँ त्यो दिन भन्दा म तपाईँलाई भन्छु हामीले चराको पत्र यहाँ छ हामीले चराको पत्र यो यसमा कहीँ पनि लिम्बु तामाङ र सिक्किमी नेपालीको विरोधमा एक शब्द पनि लेखेको छैन हामीले यहाँ चाहिँ यहाँ कहीँ केही लेखेको छैन केवल लेखेको छ लिम्बु तामाङको सिट चारैभन्दा चारै हुनुपर्छ अनि सिक्किमे नेपालीको सिट राजनीतिक हक जुन चाहिँ आज घुमेको छ त्यो पनि लगत्तै रेस्टोर हुनुपर्छ भनेर लेखिएको छ यहाँनिर कहाँ चाहिँ उडाउनु पर्छ भनेर लेखिएको छ अचम्म के छ भन्दाखेरि आज हेर्नुहोस् जब यो चिठी हामीले त्यहाँ चढाएपछि हामी दिल्लीमै थियौँ दिल्लीमा हुँदा हुँदै 26 सेप्टेम्बर 2016 चढाएको चिठी चाहिँ 4 दिन बादमा 30 तारिकको दिन यहाँनिर एसडिएफको सोसियल नेटवर्कमा निस्किँदैछ बुझ्नुहोस् है यो चिठी हेर्नुहोस् हामीले चढाएको चिठी यो राजनाथ सिंहले जहाँ यहाँ रिकमेन्ड गर्नुभएको थियो यहाँनिर सेतो व्हाइट पिस लगाएर टालेको छ यहाँनिर हेर्नुहोस् यहाँनिर होम मिनिस्ट्रीको सिल पनि छ यहाँनिर टालेर उताबाट फ्याक्स गरेर के गरे आई डोन्ट नो यहाँ पायो हामीले चढाएको मेमोरेन्डम चाहिँ यहाँ कसरी आयो त यसको मतलब यो र संसारकै सबभन्दा ठुलो प्रजातान्त्रिक देश जसलाई भारत भनिन्छ जसलाई इन्डिया भनिन्छ त्यसको होम मिनिस्टर अथवा गृहमन्त्रीबाट यसरी पेपर लिक हुनु चाहिँ यो के हो यो अचम्म होइन यो 23 तारिक 3 महिना 2019 मैले नोटिस काट्नु पर्यो सिक्किमको माननीय मुख्यमन्त्री पवन चामलिङज्यूलाई तपाईँले केन्द्र सरकारको होम मिनिस्टर राजनाथ सिंहलाई पनि मुस्नु हुँदैछ त्यति मात्र नभएर तपाईँले सर्जिकल स्ट्राइक गराउने नेसनल सिक्युरिटी एडभाइजर श्री अजित डोभालको पनि नाम लिनुहुँदैछ राम्रो होइन त्यो र आज पनि हामी तपाईँले जति नै हामीलाई कम्युनल भन न जति नै सिप्लाकलाई दोस्याउन जति नै छितेन टासी कम्युनल भन म त्यति तपाईँहरूको लागि काम गर्छु म तपाईँहरूको लागि र यी कुराहरू छन्